स्वागत छ तपाईँलाई यस जब इन्फो रोजगार नेपालमा। आज म तपाईँहरूलाई साउदी कतार र मलेसियाबाट जब डिमान्ड लिएर आएको छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसको फाइनल इन्टरभ्यू यही चैतको महिनामा छ। हेर्न सक्नुहुन्छ साउदीमा रोजगार। अब कम्पनीको नाम पहिला हेरौँ, बिआइएन बिन क्युयुआरएवाइए क्युरा क्युयु आरएवाइए क्युराया एचओएल डिआइएनजी होल्ड एचओएल डिआइएनजी होल्डिङ सिओ भन्ने कम्पनी रहेको छ। अनि चाहिँ साउदी अरेबिया, यसको लट नम्बर चाहिँ 2826-03 रहेको छ। अब साउदीमा के के डिमान्ड आएको छ तपाईँले हेरौँ है साथीहरू। कन्स्ट्रक्सन वर्कर, तपाईँले नछुट्याइकन भिडियोलाई हेर्नु होला साथीहरू। सबै डिमान्डहरू तपाईँले सबै बुझाइदिन्छु म। कन्स्ट्रक्सन वर्कर पुरुष 50 जना मागेको छ, जसलाई 1000 एसआर दिएको छ। 1000 को 34,920 रुपियाँ हुन्छ है साथीहरू। खाना पस्न सुविधासहित 8 घन्टाको वा हप्तामा काम गर्ने दिन 6 दिन है सबै। अनि लेबर चाहिँ तिनजना मागेको छ, लेबर चाहिँ 3 जना मागेको छ, जसलाई 1000 दिएको छ। त्यसपछि ट्रक ड्राइभर 3 जना मागेको छ, 1800 दिएको छ। 1800 को 62,856 रुपियाँ हुन्छ है साथीहरू। अनि सबैको खाना बस्ने सुविधासहित 8 घन्टाको अनि हप्तामा काम गर्ने 6 दिन है साथीहरू। अनि किचन वर्कर, अनि चाहिँ अर्को बियुएफएफ इटी एआरइएस अनि सिआरइपिई एफएसटी फास्ट फुड भन्ने कम्पनी रहेको छ साउदी अरेबिया। यसको लट नम्बर चाहिँ 2826-05 रहेको छ। यही चैतको महिनामा छ यसको इन्टरभ्यू साथीहरू। अनि किचन वर्कर चाहिँ 2 जना पुरुष मागेको छ, अनि 1000 दिएको छ, अनि 34,920 रुपियाँ हुन्छ है 1000 को। अनि त्यसपछि अनि अर्को कन्स्ट्रक्सन वर्कर मागेको छ अर्को कम्पनीमा, बिआइएन बिन क्युराया एचओएलडिएनजी होल्डिङको भनिरहेको छ। त्यही कम्पनीबाट चाहिँ अनि कन्स्ट्रक्सन वर्कर अनि अर्को छुट्टै 65 जना मागेको छ, 65 जना पुरुष मागेको छ, जसलाई 1000 दिएको छ, 34,920 रुपियाँ हुन्छ। यसको चाहिँ लट नम्बर 2826-04 रहेको छ। नेपाल सरकार सबै ने, मैले सबै धेरै जसो नेपाल सरकारबाट मान्यता प्राप्त डिमान्डहरू मैले पोस्टहरू सधैँभरि लिएर आउँछु तपाईँहरूको लागि। तपाईँहरू जान सक्नुहुन्छ ढुक्क भएर, यदि यसमा जान चाहनुहुन्छ भने कन्स्ट्रक्सन वर्कर किचन हेल्परमा किचन वर्करमा तपाईँ जान चाहनुहुन्छ भने साउदीमा तपाईँ जान सक्नुहुन्छ। यसको फाइनल इन्टरभ्यू अन्तर्वार्ता कार्यालय चैतको 8 गते छ फाइनल इन्टरभ्यू। अनि नेपाल एचआर सोल्युसन पिभिटी एलटिडीमा यसको चाहिँ डिमान्ड आएको छ। यसको चाहिँ 01-45-93-55-4 रहेको छ यसको चाहिँ फोन नम्बर। तपाईँले फोन गरेर बुझेर जान सक्नुहुन्छ। त्यसै गरी साउदीमा वैदेशिक रोजगारको अवसर भनेर भनेछ कन्स्ट्रक्सन वर्कर। अब काम कम्पनी चाहिँ जेएडब्ल्युएएचयुएमएएन ह्युमन रिसोर्स कम्पनी भनेर रहेको छ। अनि यसको एलटी नम्बर 2826-01 रहेको छ। कन्स्ट्रक्सन वर्कर 100 जना पुरुष मागेको छ, 100 जनाको 1000 दिएको छ। अनि यसको चाहिँ लट नम्बर 2826-01 रहेको छ, अनि जसको 1000 को 34,990 रुपियाँ छ। चैतको 7 गते यसको इन्टरभ्यू छ है साथीहरू। खाने बस्ने सुविधासहित है, यसको चाहिँ खाने बस्ने सुविधा छ है। अनि खाने बस्ने सुविधासहित 8 घन्टाको हप्तामा काम दिन 6 दिन है साथीहरू। अनि गल्फ म्यानेजमेन्ट इन्टरनेसनल पिभिटी एलटिडीमा यसको चाहिँ डिमान्ड आएको छ। यसको चाहिँ मोबाइल नम्बर 98,512,14,32 रहेको छ। त्यसै गरी 98,429,20,55,04 यसको फोन नम्बरहरू रहेको छ, तपाईँले फोन गरेर बुझ्नु सक्नुहुन्छ। अब कस्तो खालको कन्स्ट्रक्सन वर्कर हो, कन्स्ट्रक्सन वर्करमा पनि धेरै खालको कामहरू हुन्छ साथीहरू, तपाईँले बुझ्नु सक्नुहुन्छ। कन्स्ट्रक्सन लाइनमा एउटा मात्रै काम हुँदैन, धेरै कामहरू हुन्छ। तपाईँले कस्तो खालको कन्ट्रक्सन वर्कर हो अब तपाईँले बुझ्न सक्नुहुन्छ। 100 जना पुरुष मागेको छ, 1000 जना मागेको छ। अब जान चाहन्छ भने जानु होला साथीहरू। लागत कति लाग्छ, अब कति टाइममा भिसा आउँछ, कति ओभर टाइम चल्छ कि नै, कति ओभर टाइम चल्छ भन्ने कुरा सबै अब मेन पर्वमा बुझेर जानु होला साथीहरू। राम्रोसँग विदेश जानुभन्दा अगाडि सबै कुरा बुझेर जानुपर्छ। त्यसै गरी अर्को रहेको छ शून्य लागत अन्तर्गत मलेसियामा वैदेशिक रोजगारको अवसर भनेको छ। फ्री भिसामा वैदेशिक रोजगारको अवसर आएको छ साथीहरू। यसको चाहिँ फाइनल इन्टरभ्यू चैतको 8 गते रहेको छ। अब चाहिँ अब प्रोडक्सन फ्याक्ट्री वर्करमा 100 जना पुरुष मागेको छ, अनि जसको 1500 रिङ्गेट दिएको छ साथीहरू। अब 100 जना पुरुषमा तपाईँले अब अनि हप्तामा काम गर्ने दिन 5 दिन मात्रै साथीहरू, हप्तामा काम गर्ने दिन 5 दिन, अनि प्रतिदिन काम गर्ने घन्टा 8.5 घन्टा भनेर भनेछ। अनि भनेपछि 8 घन्टा 8.5 घन्टा भनेर भनेपछि अब
प्रतिदिन काम गर्ने घन्टा 8.5 घन्टा भनेर भनेको छ, ओभर टाइम कम्पनीको नियम अनुसार भनेर भनेको छ। ओभर टाइम 8.5 घन्टा तपाईँले काम गर्नु पर्यो, 8.5 घन्टा तपाईँले काम गर्नुपर्ने, अनि ओभर टाइम कम्पनीको नियम अनुसार भनेको छ। ओभर टाइम चल्यो भने तपाईँको धेरै पनि हुन्छ खाने बस्ने सुविधासहित। यो फ्री डिमान्ड भनेको तपाईँले पैसा 1 रुपियाँ पनि लाग्दैन, साथै जाँदाखेरि तपाईँको मेडिकलदेखि लिएर सबै कम्पनीले बेहोर्छ। तपाईँले खालि यहाँबाट जाने काठमाडौँ आउनु जाने भाडा र अब त्यहाँ काठमाडौँ बस्दाखेरि अलिअलि आफ्नो खर्च मात्रै तपाईँले त्यो खर्च हुने भने त्यति हो, नत्र पनि तपाईँको मेडिकल पनि केही पैसा लाग्दैन, जानको लागि पनि केही पनि पैसा लाग्दैन साथीहरू। यो भनेको रियल डिमान्ड हो साथीहरू। तर तपाईँले त्यहाँ के हो भन्दाखेरि पहिला सुरुमा फोन गरेर बुझ्नुपर्ने हुन्छ, फ्री भिसाको लागि फोन गरेर बुझेर यदि भ्याकेन्सी यदि कोटा खाली छ भनेपछि तपाईँ अब कोटा खाली छ भनेपछि यता तपाईँले सबभन्दा इन्टरभ्यू दिनु पाउनु नै त्यहाँ सबभन्दा ठुलो कुरा हो। त्यहाँ अब कम्पनीले तपाईँलाई इन्टरभ्यू लिन्छ, कम्पनीले इन्टरभ्यू लिएर तपाईँहरू पास भएर जानुभयो भने तपाईँ ढुक्क भएर तपाईँ फाइनल इन्टरभ्यूमा तपाईँ पास हुनुभयो भने तपाईँलाई ढुक्क हुनु साथीहरू, तपाईँलाई 1 रुपियाँ पनि पैसा लाग्दैन। तपाईँ इन्टरभ्यूमा सबभन्दा पास हुन सक्नु पऱ्यो। इन्टरभ्यूमा पास हुनुभयो भने अब कति धेरैजनाहरू हुन्छन्, अब 100 जनामा लगभग 200-300 जना अब त्यहाँ इन्टरभ्यू दिने मान्छेहरू हुन्छन्। त्यसमा तपाईँले पास हुनु पऱ्यो, सिलेक्ट हुनु पऱ्यो। 300-400 जनामा तपाईँ 100 जनामा पर्नु पऱ्यो साथीहरू। यदि त्यसमा पर्न सक्नुहुन्छ भनेपछि जाने तपाईँलाई गर्न सक्नुहुन्छ भनेपछि पर्न सक्नुहुन्छ, इन्टरभ्यू दिन सक्नुहुन्छ भने तपाईँ ढुक्क भएर जान सक्नुहुन्छ साथीहरू। फ्रीमा पैसा 1 रुपियाँ पनि लाग्दैन। तपाईँले मेन पारामा बुझेर राम्रोसँग जानु होला। यसको चाहिँ 14 गते इन्टरभ्यू रहेको छ। यसको चाहिँ एलटी नम्बर 28247979 रहेको छ। अनि यसको चाहिँ डिमान्ड चाहिँ कहाँ आएको छ भन्दाखेरि अनि इन्टरनेसनल म्यान पावर रिक्वायरमेन्ट पिबिटी एलटीमा आएको छ, गुवारको साथ ललितपुर नेपाल 01। फोन नम्बर चाहिँ 01-5203-46-46 रहेको छ। त्यसै गरी 01-5203-47 रहेको छ। त्यसै गरी 01-5203-48 रहेको छ। तपाईँले यो नम्बरमा फोन गरेर बजारसँग बुझेर जान सक्नुहुन्छ। त्यसै गरी अनि मोबाइल नम्बर पनि रहेको छ, 98010-130-5806 रहेको छ। त्यसै गरी 98-18-97-96-32 रहेको छ। इन्डियन नम्बरमा फोन गरेर बुझ्नु होला। यदि इन्डियन नम्बरहरूमा फोन लागेर बुझेन भने तपाईँले अरू कसैको माध्यमबाट फोन गरेर बुझ्नु होला, नभए तपाईँ आफै गएर पनि बुझ्न सक्नुहुन्छ साथीहरू। अनि त्यसै गरी यदि काठमाडौँको नजिक वरिपरि हुन्छ भने तपाईँ आफै पनि फोन गरेर बुझेर जान सक्नुहुन्छ साथीहरू। अनि त्यसै गरी अर्को कम्पनी रहेको छ, मलेसियामा रोजगार भनेर छ, यहाँ म्यान सिङ HEAL TH CARE SDN BHD भनेर रहेको छ। यसको लट नम्बर चाहिँ 28-15-50 रहेको छ। फ्याक्ट्री वर्कर 100 जना पुरुषमा आएको छ, 1500 दिएको छ। जसको खाने सुविधा छैन, बस्ने सुविधा चाहिँ छ। हप्तामा काम गर्ने दिन 8 दिन, हप्तामा काम गर्ने दिन 6 दिन, प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा, अनि करार अवधि 2 वर्ष है साथीहरू। अनि फ्याक्ट्री वर्कर 100 जना पुरुषमा आएको छ, 1500को 43,725 रुपियाँ हुन जान्छ। अब लागत कति लाग्छ मेन पावरलाई सुन्नु होला साथीहरू। अनि फ्याक्ट्री वर्कर 10 जना पुरुषमा आएको छ। अनि अर्को कम्पनीमा चाहिँ जेई म्यानुफ्याक्चरिङ SDN BHD भनेर भनेको छ, 10 जना पुरुषमा आएको छ, 1500 दिएको छ। अनि खाने सुविधा छैन, बस्ने सुविधा छ, प्रतिदिन घन्टा 8 घन्टा। अब ओभर टाइम कति चल्छ, कति चल्छ भन्ने कुरा तपाईँले मेन पारा बुझ्नु होला। फोन गरेर साथीहरू ओभर टाइम चल्यो भने तपाईँले राम्रो कमाउन सक्नुहुन्छ मलेसियामा साथीहरू। त्यसपछि यसको अन्तर्वार्ता कार्यालय 14 गते रहेको छ, सहयोग ओभरसिज पिबिटी एलटिडीमा यसको चाहिँ डिमान्ड आएको छ। तिनकुनी काठमाडौँ नेपालमा रहेको छ, काठमाडौँमा रहेको छ, तिनकुनीमा रहेको छ। यसको फोन नम्बर चाहिँ 01-41-12-39-39-8 रहेको छ। त्यसै गरी 01-41-12-39-9 रहेको छ। तपाईँले यही नम्बरमा तपाईँले फोन गरेर बुझ्नु सक्नुहुन्छ साथीहरू। त्यसै गरी अब मलेसियामा अर्को कम्पनीमा रोजगार आएको छ, SYNTURN SYN SYNTRON SDN BHD रहेको छ। यसको लट नम्बर चाहिँ 28-24-91 रहेको छ। फ्याक्ट्री वर्करमा 120 जना पुरुषमा आएको छ, जसले 1500 दिएको छ। खाने सुविधा छैन, बस्ने सुविधा छ, 43,725 रुपियाँ जान्छ। हप्तामा काम गर्ने दिन प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा, ओभर टाइम कम्पनीको नियमअनुसार, अनि करार अवधि 2 वर्ष साथीहरू। यसको चाहिँ फाइनल इन्टरभ्यू 14 गते रहेको छ। यसको चाहिँ KHUMBU ओभरसिज सर्भिस पिबिटी एलटिडीमा रहेको छ। यसको चाहिँ फोन नम्बर 01-41-16-68-83 रहेको छ। तपाईँले यो नम्बरमा फोन गरेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी कतारमा रोजगार आएको छ, कतारमा चाहिँ यसको टेक्निसियन 1 जना आएको छ, भनेपछि लेबर 223 जना मागेको छ, जसलाई 1100 दिएको छ। टेक्निसियनलाई भनेपछि लेबरलाई 1000 दिएको छ। खाने बस्ने सुविधा
छ हप्तामा काम गर्ने दिन 6 दिन र प्रतिदिन काम गर्ने 8 घन्टा ओभरटाइम कम्पनीको नियमअनुसार अनि यसको चाहिँ अब लट नम्बर चाहिँ 60, 18, 14, 9 र 7, 97 रहेको छ। यसको चाहिँ फाइनल इन्ट्यु 14 को 8 गते रहेको छ। यदि ओभरटाइम भयो भने तपाईँले राम्रो कमाउन सक्नुहुन्छ साथी, र अब लागत कति लाग्छ के लाग्छ सबै कुराहरू मेन पारमा बुझ्नु होला। अनि यसको अन्तर्वार्ता 14 को 8 गते रहेको छ 2069। अनि अन्तर्वार्ता हुने स्थान एसएस मेन पावर सर्भिस पिपिटी धापासी काठमाडौँमा रहेको छ। एसएस मेन पावरमा तपाईँले फोन गरेर बुझ्न सक्छ। एसएस मेन पावरको नम्बर 01 49 65 98 6 रहेको छ। त्यसै गरी अनि 01 65 98 अनि 7 रहेको छ। त्यस पछि 98 पछि 8 रहेको छ। त्यसै गरी 98 पछि 9 रहेको छ। त्यसपछि यिनीहरूमा फोन गरेर बुझ्नु सक्नुहुन्छ साथीहरू। हवस् त आजलाई यति नै। फेरि पनि यस्तै राम्रो राम्रो डिमान्डको लागि यस च्यानललाई तपाईँले नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु गर्नु होला साथीहरू। यो तपाईँहरूको आफ्नै च्यानल भएकाले तपाईँले तपाईँहरूको लागि बनाएको च्यानल हो। त्यसैले तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, र भिडियोलाई लाइक र कमेन्ट पनि गर्नु होला। हस् त धन्यवाद।